हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। अनि आजको यस भिडियोमा चाहिँ हामीले क्लास 12 को एक्जामको बारेमा डिस्कस गर्नेछौँ। क्लास 12 को एक्जाम भन्ने बित्तिकै दिमागमा आउने पहिलो कुरा भनेको नयाँ सिलेबस, नयाँ मोडल क्वेसन, अनि 11मा राम्रो बेस छैन, कसरी प्रिपेयर गर्ने, नयाँ कुराहरूलाई कसरी ट्याकल गर्ने, प्रिपरेसन गर्दाखेरि आउने प्रब्लमहरूलाई कसरी ह्यान्डल गर्ने, होइन, कुनै कुरा टपिकहरू क्लियर छैन भने कसरी क्लियरेन्स पाउने भन्ने खालको प्रब्लमहरू सबै स्टुडेन्टलाई आउँछ। अनि अस्ति भर्खर मैले एउटा युट्युब च्यानलमा के कम्युनिटी पोस्ट हालेको थिएँ भन्दाखेरि, के तपाईँहरूलाई क्रास कोर्स चाहिन्छ, एनइबीको एउटा क्रास कोर्स 30 डेको क्रास कोर्स चाहिन्छ भनेर हालेको थिएँ। त्यसमा म्याक्सिममजनाहरूले चाहिन्छ भनेर भन्नुभएको थियो। अनि त्यसैलाई रिसर्च गर्दै, होइन, एनइबी क्रास कोर्स कसरी एक्जिक्युसन गर्ने भनेर रिसर्च गर्दै गर्दाखेरि मैले एउटा टिम क्रिएट गरेँ, होइन। त्यो टिम चाहिँ नेपालकै एउटा बेस्ट टिम हो क्या। अब कसरी बेस्ट टिम हो भन्दाखेरि, त्यहाँ आएर मेरो टिममा भएको मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि, नेपाल टप हानेको, होइन, अनि एमबिबिएसमा स्कलरसिपमा पढिरहेको, अनि पुलचोक इन्जिनियरिङमा स्कलरसिपमा पढिरहेको, अनि म पनि पढाउँछु क्या त्यो टिमबाट तपाईँहरूलाई। अनि यो कोर्स चाहिँ कस्तो छ त भन्दाखेरि, यो कोर्स चाहिँ हामीले 30 डेजको लागि रन गर्ने, होइन, टोटल 100वटा क्लास रन गर्ने। 100वटा क्लासमा तपाईँको टोटल फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजीको टोटल रिभिजन हुन्छ। दिनमा 4वटा 3टा क्लास हुन्छ, होइन। अनि त्यस पछाडि भनेको 5वटा एक्स्ट्रा क्लास पनि हुन्छ। 5वटा एक्स्ट्रा क्लासमा चाहिँ तपाईँहरूलाई गाइडेन्स प्रोभाइड गरिन्छ, मोटिभेसनल स्पिकर ल्याएर मोटिभेट गराइन्छ एक्जामको बेलामा, होइन। अब हो त्यस्तो गराइन्छ। अनि यो तपाईँहरूलाई कस्तो, यो कोर्सले चाहिँ कसरी बेनिफिसियल गर्छ भन्दाखेरि, यो कोर्स कम्प्लिटली नयाँ सिलेबस अनुसार बनाइएको छ, होइन, पढाइन्छ नयाँ सिलेबस अनुसार। अनि नयाँ मोडल सेटहरू पनि सल्भ गरिन्छ, जुन चाहिँ एक्जाममा आउनको लागि फ्रिक्वेन्ट छ। अनि अनि म पनि पढाउँछु, ट्रिक्सहरू दिन्छु तपाईँहरूलाई, होइन। तपाईँलाई एउटा एक्जाम्पल दिन्छु ल। जस्तै तपाईँ एउटा मकै छोड्याउँदै हुनुहुन्छ अरे क्या। मकै छोड्याउँदाखेरि बाटो बनेको छ भने त्यो मकै छोड्याउन कति सजिलो हुन्छ। हो त्यसरी नै यो एनइबीको क्रास कोर्सले चाहिँ तपाईँको प्रिपरेसनलाई चाहिँ बेस्ट बनाउनेछ क्या। जस्तै तपाईँमा आउने जुन कमी कमजोरी हुन्छ नि, कुनै पनि आउन दिँदैन। अनि हामी कम्प्लिटली रिभिजन गरेर चाहिँ यो तपाईँहरूलाई कोर्स दिनेछौँ। अनि रेकर्डेड लेक्चरको कुरा आउँछ। अब तपाईँहरूलाई कहिलेकाहीँ क्लास छुट्यो अरे, अब रेकर्डेड लेक्चर चाहियो अरे, त्यो रेकर्डेड लेक्चर इजिली एभाइलेबल हुन्छ, होइन। अनि लास्ट आवरमा प्रिपरेसन गर्नको लागि पनि 2x 3x लगाएर हेर्न मिल्ने तरिकाले हामीले राख्नेछौँ। यो सब प्रि प्लान गरेर चाहिँ हामीले अगाडि बढेका छौँ। जस्तै तपाईँले हामी चाहिँ रुटिन बनाएर पढ्छौँ क्या। जस्तै सन्डे यो टपिक यो टपिक भन्दै यो सरले पढाउनुहुन्छ, यो सरले पढाउनुहुन्छ, म पढाउँछु, त्यसरी गरेर हामी क्लास चलाउनेछौँ, होइन। अनि तपाईँको एउटा कुरा चाहिँ के हो भन्दाखेरि, क्लास जोइन गरेँ, अब म पास हुन्छु, टप भन्छु भनेर चाहिँ नसोच्नुहोस्। अब क्लास सँगसँगै आफू पनि प्रिपेयर हुँदै हुँदै जाने क्या, अनि बेस्ट बनाउँदै जाने, आफूलाई तिखार्दै जाने हो। अनि अनि तपाईँलाई यदि रजिस्टर गर्न मन छ, होइन, अफकोर्स मन छ नि, होइन, हामी इन्टरेक्सन गर्नुपर्छ, बोल्नुपर्छ कसरी के हुन्छ भनेर फर्स्ट टाइम सब्सक्राइबरसँग, होइन। अनि सबैजना रजिस्टर गरेर मुनि लिङ्क राखेको छु वेबसाइटको, त्यो मुनिको लिङ्कमा चाहिँ सुरुमा लगइन गरेर चाहिँ त्यहाँ लगइन गर्नुपर्छ क्या। आइडी बनाएर लगइन गरेर चाहिँ त्यहाँ कोर्समा गएर तपाईँले एनइबी क्रास कोर्स भनेर बाइरोजन भनेर आउँछ, त्यसमा तपाईँले त्यहीँबाट डाइरेक्ट पे गरेर क्लासमा छिर्न सक्नुहुन्छ। अथवा गुगल फर्म राखिदिन्छु अर्को, त्यो अलिक गाह्रो लाग्यो भने गुगल फर्ममा चाहिँ तपाईँले डिटेल्स फिल गरेर आफ्नो नम्बर हाल्नुभयो भने चाहिँ हाम्रो कल टिमले तपाईँलाई कल गर्नुहुन्छ। अनि कल गरेर चाहिँ तपाईँलाई कस्तो कस्तो हो, कसरी रजिस्टर गर्ने सबै थोक भन्नुहुन्छ, अनि क्लासमा जोइन गर्न सक्नुहुन्छ। अनि वेबसाइटबाट चाहिँ डाइरेक्ट रजिस्टर हुन्छ है त। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, क्लासमा हामी भेट्नुपर्छ, राम्ररी पढ्नुपर्छ, अनि तपाईँको रिजल्ट राम्रो आइसकेपछि हामी सेलिब्रेट पनि गर्नुपर्छ। अनि अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ अलिक हामी केही कुरा डिस्कस पनि गर्नेछौँ, अलिक रिसर्चमा। योपालि चाहिँ तपाईँलाई अपडेट दिन चाहेको, यो क्लास हाम्रो रन हुँदैछ, तपाईँ सबैजना जोइन गर्नुहोस् भनेर आशा छ। सबैजना जोइन गर्नुहुन्छ अनि राम्ररी पढिन्छ, राम्ररी तपाईँलाई पढाउन पाऊँ, त्यही त हो। अनि आजको लागि चाहिँ त्यही भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।